प्रभुका जनहरू हजुरहरू सबैलाई जय मसीह। म आज फेरि पनि हजुरको माझमा यो पाँचौं प्रयास पाँचौं खुड्किलो म आइपुगेको छु। परमेश्वरले हजुरलाई येशू ख्रीष्टको नाममा शान्ति दिउन्। म पण्डित माधव उपाध्याय यी दिनहरूमा मेरो यो युट्युब च्यानलमा लगातार आइरहनु पर्ने आवश्यक परेको मैले अनुभव गरिरहेको छु। सज्जनहरू, यी दिनहरूमा मात्रै नभएर प्राचीन युगदेखि नै जब ख्रीष्ट येशूको मण्डली स्थापना भयो ती समयदेखि लिएर लगातार ख्रीष्ट विरोधी तत्त्वहरूले आफ्नो त्यो अभद्र मुख खोलिरहेका छन्। ख्रीष्ट येशूका जनहरूलाई मात्रै नभएर सारा संसारको उद्धारकर्ता ख्रीष्ट येशूको विरुद्धमा र परमेश्वरको वचन बाइबलको विरुद्धमा लगातार बोलिरहेका छन्। परमेश्वरले तिनीहरूलाई आफ्नो समयमा निश्चय नै न्याय त गर्नु नै हुनेछ, तर परमेश्वरका जनहरू जो नयाँ भर्खरै प्रभु येशू ख्रीष्टको पाइलोमा टेकेर ती सिँढीहरू उक्लँदै हुनुहुन्छ, येशू प्रभुसँग हिँड्न सिक्दै हुनुहुन्छ, उहाँहरूलाई अप्ठ्यारो भएको मैले अनुभव गरेको कारण म यी दिनहरूमा यसरी उहाँहरू कमजोर भर्खर विश्वासमा अघि बढ्दै गर्नुभएका प्रभुका छोराछोरीहरूलाई आत्मामा प्रेरणा बल मिलोस् भनेर यो काम गर्दैछु। केही दिन अगाडि मैले कतैबाट के सुन्दै थिएँ। परमेश्वरका जनहरूलाई अपमानजनक शब्दहरू प्रयोग गर्ने तत्त्वहरूले त्यो नराम्रो अशुद्ध मुख खोलेको मैले देखेको थिएँ। फेसबुकको माध्यमबाट, अरू विभिन्न माध्यमबाट। अनि मैले देख्दै थिएँ ऋग्वेद प्रथम खण्ड पहिलो अध्यायको पहिलो श्लोकमा के लेखेको छ भन्ने विषयमा म हजुरको बिचमा यो पढेर सुनाउने छु। अग्निमीले पुरोहितम यज्ञस्य देव मृत्युजम होतारम रत्न धातमम। अनि यो एउटा गम्भीर ऋचा हो। यो ऋग्वेदको पहिलो ऋचा हो यो। अनि यहाँ व्याख्या गर्यो भने यसको अर्थ बेअर्थ व्याकरणात्मक शब्दहरू कता अमिल्दो तरङ्ग बिनाको मान्छेलाई भ्रमात्मक पार्ने कुराहरू पाइन्छ। तर यसलाई सही प्रकारले बुझ्यो भने यहाँ केवल एउटै बुझिन्छ, अग्नि, पूजा, पुरोहित, यज्ञ, देवता, यजमान अर्थात् पूजा गर्न लगाउने व्यक्ति। अग्निलाई ईश्वरको ठाउँमा राखिएको छ। पूजा यजमानहरूले गरिरहेका छन्। पुरोहित त्यहाँ एकजना चाहिएको छ जसले यजमानलाई पूजा गर्न अगुवाई गर्छन्। तर यिनै पुरोहित बलिदान हुनुपर्ने हुन्छ। यो यहाँ यसरी लेखिएको छ, अप्रत्यक्ष रूपमा छ। अनि सबैले यो कुरा बुझ्न निकै गाह्रो पनि पर्छ। तर यदि परमेश्वरीय ज्ञानबाट उहाँले दिनुभएको बुद्धि र समझलाई प्रयोग गरेर यसलाई अध्ययन गर्यो भने यो यज्ञ भन्ने शब्द र यो पुरोहित भन्ने व्यक्ति येशू ख्रीष्ट हो भन्ने कुरा स्पष्टै बुझिन्छ। अब यो मैले यहाँ राखेको छु, हजुरहरूलाई अप्ठ्यारो नपरोस्, बिस्तारै प्रार्थना सहित बुझ्दै जानुपर्ने हुन्छ र आउँदो समयमा म यस श्लोकबाट बिस्तारैमा बुझाउने नै छु। आज म हजुरको माझमा अर्कै विषय वस्तुलाई लिएर आएको छु। त्यो हो कसैले परमेश्वरको वचनमा लेखिएको छ,
कसैले तिमीहरूलाई जो प्रभु येशू ख्रिस्टमा उहाँको वचनको सिडीमा उक्लँदै हुनुहुन्छ, सेवा सङ्गतिमा परमेश्वरका अग्रजनहरूसँग सङ्गति गर्दै हुनुहुन्छ, तपाईहरूको लागि लेखिएको छ, तिमीहरूलाई चित्ताकर्षक तर्कहरूले दिग्भ्रान्त पार्न नपाओस्। चित्तमा आकर्षित पार्ने भ्रमात्मक दिग्भ्रान्ति कुरा यो तत्त्व हो एउटा। यसले तपाईँ हामीलाई आकर्षित गर्न नपाओस्। यसले मान्छेलाई लक्ष्यहीनतिर डोर्याउँछ। प्रभु येशू ख्रिस्टले भन्नुभयो, ती अन्धा अगुवाहरू हुन्, आफै पनि तिनीहरू भड्खालोमा जान्छन् र तिनीहरूको पछि लाग्नेहरू पनि भड्खालोमा जानेछन्। प्रभु येशू ख्रिस्टले पहिलाबाटै हामीलाई चेतावनी दिनुभएको छ। यस कारणले सज्जनहरू, यस्ता दिग्भ्रान्ति कुरातिर हामी ध्यान नदिउँ है। जति जति यस्ता कुरामा हामी ध्यान दिन्छौँ, त्यति त्यति हामीलाई दिग्भ्रान्त पार्ने झुठा तत्त्वदर्शीहरूको टेवा हुन्छ। तिनीहरूले मौका पाउँछन्, तिनीहरूकै फलिफाप भइरहेको हामी देख्छौँ। यसकारण परमेश्वरको वचनमा पावलले हामीलाई अगाडिबाटै चेतावनी दिइसक्नु भएको छ। समझको सम्पूर्ण निश्चयताको सम्पूर्ण आध्यात्मिक धन प्राप्त गर्नुपर्छ हामीले। त्यो आध्यात्मिक धन के हो? ख्रिस्ट येशूमा परमेश्वर पिताको त्यो रहस्यमय ज्ञान के हो? त्यो प्राप्त गर्न सक्नुपर्छ, जसमा बुद्धि र ज्ञानका सम्पूर्ण सम्पत्तिहरू लुकेका छन्। यो के हो त? म तपाईलाई पढेर सुनाउँछु है, परमेश्वरको वचनबाट। रोमी 1 अध्यायको 2 पददेखि 5 पदसम्ममा पढ्दैछु। जुन सुसमाचारको प्रतिज्ञा उहाँले पहिल्यै पवित्र शास्त्रहरूमा आफ्ना भविष्यवक्ताहरूद्वारा आफ्ना पुत्र हाम्रा प्रभु येशू ख्रिस्टको विषयमा गर्नुभएको थियो, जो शरीर अनुसार दाउदको वंशबाट जन्मनुभयो र पवित्र आत्माको अनुसार उहाँ मरेकाहरूबाट बौरेर उठ्नुभएको कारणले सामर्थ्य सहित परमेश्वरका पुत्र ठहरिनुभयो। उहाँद्वारा नै हामीले उहाँका नाउँका निम्ति सबै जातिहरूका बीचमा विश्वासप्रति आज्ञा पालन पैदा गराउँ भनेर अनुग्रह र प्रेरितको सेवा पायौँ। यो टीबीएस बाइबलबाट म पढ्दैछु। आफ्नो आफ्नो बाइबल तपाईँले हेर्नुहोला। रोमी 1 अध्यायको 2 पददेखि मैले 5 पदसम्म पढेँ। टीबीएस बाइबलको अनुवाद यहाँ यसरी छ भने तपाईँले पढ्दै गर्नुको बाइबलमा अलिकति यताउता होला, तर वास्तविक कुरा एउटै हो। हामीले पावलले के भन्दछन्, हामीले के कुरो पाएका छौँ। अब म अगाडि बढ्दैछु। तर बोलाइएकाहरूको निम्ति तपाईँ र हामी बोलाइएकाहरू हौँ। येशू ख्रिस्ट परमेश्वरको सामर्थ्य र उहाँको बुद्धि हुनुहुन्छ। सज्जनहरू, स्पष्ट हुनु पर्यो आज। ख्रिस्ट येशू परमेश्वरको सामर्थ्य र त्यो बुद्धि हुनुहुन्छ, जो हाम्रा पुर्खाहरूले सृष्टिभन्दा अगाडिदेखि नै लेखिएका कुराहरूमा थाहा नपाएर आँखा अन्धा, आत्मिक भित्री आँखा अन्धा भएका कारणले तिनीहरूले यो रहस्यको कुरा जान्न सकेनन् र उहाँहरूले यी रहस्यका कुराहरू भन्न हामीलाई सिकाउन सकेनन्। तर अब हामी यी सबै कुरामा अल्मलिरहने बेला होइन। उहाँहरूले जान्न सक्नु भएन, त्यो उहाँहरूको समस्या थियो। अब ती पौराणिक महापुरुषहरू भनेर ठहराइएका मानिसहरूसँग त्यहाँबाट असल कुरो पाउँछु कि भनेर ती ग्रन्थहरूलाई खोतली जति जति हेऱ्यो त्यति हामी अँध्यारो समात्न खोज्छौँ। तर अब उज्यालो आएको छ। येशू ख्रिस्ट संसारमा ज्योति भएर आउनुभयो। परमेश्वरद्वारा नै हामीहरू ख्रिस्ट येशूमा छौँ। हामी गर्व गर्नुपर्ने कुरा केही छैन। प्रभु येशू ख्रिस्टलाई विश्वास गरेर उद्धार पाएर हामी गमक्क पर्ने कुरो होइन।
परमेश्वरको महान अनुग्रह हामीले सित्तैमा पाएका छौँ। कृतज्ञ हुने र यो सित्तैमा पाएको कुरा मानिसहरूलाई पुर्याउने काम चाहिँ गर्नुपर्दछ, जो हाम्रा निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहरिनु भएको छ येशू ख्रीष्ट। तपाईले हामीले येशू ख्रीष्टलाई विश्वास गर्दा के पायौं त भन्दा बुद्धि पायौं, धार्मिकता अर्थात् उद्धार पायौं, पवित्र येशू ख्रीष्टको रगतले हाम्रो भित्री स्वभावलाई धोएर पवित्र तुल्याएको छ। परमेश्वरको दृष्टिमा हामी पवित्र ठहराइएका छौं, छुटकारा पायौं, सबै किसिमका पापको बन्धन, धार्मिकताको त्यो धर्म कर्मको बन्धनबाट हामीले छुटकारा पाएका छौं। यही कुरा दिन येशू ख्रीष्ट परमेश्वरले नियुक्त गरेर पठाउनु भयो। यसकारणले हामी ख्रीष्ट येशूमा गर्व गर्दछौं, अरु कुनै कुरामा होइन, आफ्नो बलमा होइन, आफ्नो बुद्धि समझमा होइन, आफ्नो धनमा होइन, तपाईको योग्यता कति छ त्यसमा पनि होइन, तपाई कति सुन्दर हुनुहुन्छ ती सबै कुरा परमेश्वरको निम्ति केही पनि होइनन्। तपाई परमेश्वरको अनुग्रहमा कतिको हुर्काउँदै हुनुहुन्छ, त्यो रहस्यको गुप्तमा राखिएको ज्ञान तपाईले पाउनु भयो त? यो पाउनु भएको छ भने यसैमा हामी गर्व गरौँ। यो येशू ख्रीष्टद्वारा हामीले पाएका छौं। यो प्रतिज्ञा थियो, परमेश्वरले ख्रीष्ट येशूमा विश्वास गर्नेहरूको निम्ति गर्नेको प्रतिज्ञा हो। यो सृष्टिको आरम्भदेखि नै उहाँले यो प्रतिज्ञा गर्नुभयो र आफ्ना प्रिय जनहरूद्वारा पवित्र शास्त्रहरूमा यो प्रतिज्ञा उहाँले प्रकट गर्नुभएको छ। यसकारणले परमेश्वरको वचन, पवित्र शास्त्र धेरै मनन गर्नुपर्छ। कलसी 3 अध्यायको 16 पद अनुसार सज्जनहरू हो, हामीले धेरै मनन गर्नुपर्छ, परमेश्वरको वचन पढ्नुपर्छ, बुझ्नुपर्छ। तब हामी त्यो गुप्तमा राखिएका ऋषि महर्षिहरूले, ठुला ठुला तत्त्वदर्शी तत्त्वज्ञानीहरूले पाउन सकेनन्। अल्मलिँदै आए, अल्मल्याउँदै बसे, अल्मलिरहेर अल्मलिएकै अवस्थामा फर्केर मरेर गए। तर हामीले येशू ख्रीष्टमा सित्तैमा यी सबै कुरो पाएका छौं। हामी ती सबै सन्त, धर्मात्मा, ऋषि महर्षिहरू भन्दा महान हौं। यसै कारणले रोमी 8 अध्यायको 31 देखि पढ्दै गयौं भने हामी त्यहाँ देख्दछौं, हामी विजेताहरू भन्दा महानहरू हौं ख्रीष्ट येशूमा। ख्रीष्ट येशूमा मात्रै, अरु कुनै कुरामा होइन। अब जो उहाँका एक मात्र पुत्र येशू ख्रीष्टको सम्बन्धमा यो रहस्यको कुरा थियो, जुन कुरो हामीले पाइसकेका छौं। उहाँ शरीर अनुसार दाउदको वंशबाट जन्मनु भयो। हामीले अघि पढ्यौं, हामी आज्ञाकारी छौं परमेश्वरको वचनमा र आफ्ना अगुवाहरूको नेतृत्वमा हामी आज्ञाकारी हुनुपर्छ। जब हामी परमेश्वरको वचन र परमेश्वरका सेवक अभिषिक्त जनहरूको आज्ञाकारितामा अगाडि बढ्छौं, ती सबै गुप्तमा राखिएका अमूल्य रत्नहरू मुफ्तमा हामी सित्तैमा प्रशस्त गरी पाउन सक्छौं। अब यी सबै धन सम्पत्ति, आध्यात्मिक धन सम्पत्तिहरूको बारेमा अलिकति म मेरो आफ्नो अनुभवबाट भन्न गइरहेको छु। गलाती 3 अध्याय 23 र 24 पद तपाईले पढ्नुभयो भने त्यहाँ के बुझ्नुहुन्छ भने, गलाती 3 अध्याय म पढेरै 3 अध्यायको 23 र 24 पद म पढेरै सुनाउनु पर्यो, सजिलो हुन्छ हजुरलाई पनि। लेखिएको छ, तर विश्वास आउनुभन्दा पहिले यही व्यवस्थाको अधीनतामा हाम्रो रखवाली भयो र पछिबाट प्रकट हुने विश्वासका निम्ति हामी संरक्षकमा राख्यौं। यसकारण व्यवस्था चाहिँ हामी व्यवस्थाद्वारा धर्मी ठहर्यौं भनेर हामीलाई ख्रीष्ट कहाँ ल्याउने हाम्रो शिक्षक भएको छ। व्यवस्था अथवा धार्मिक विधि विधानहरू संरक्षकको अधीनमा थियो। अब येशू ख्रीष्ट कहाँ संरक्षकले येशू ख्रीष्ट प्रभु कहाँ पुर्याइदिएको छ। अब म अलिकति मेरो आफ्नो व्यक्तिगत अनुभवमा, म सानो बालककालमा रोयल फ्यामिली, हाम्रो राजकीय परिवारभित्र
2-4 दिन रहने मौका पाएको थिएँ। त्यहाँ महाराजाधिराजा वीरेन्द्र विक्रम शाहदेव त्यतिखेर विद्यार्थीको अवस्थामा पढ्दै हुनुहुन्थ्यो। म सानो पुच्चे केटा थिएँ, तकरिबन 6 वर्षको केटा। मेरो पिताजीको साथमा त्यहाँ म जाने बस्ने मौका पाएँ। मैले देख्थेँ सधैँभरि बिहानै महाराजधिराजलाई, उहाँ जब राजकुमार हुनुहुन्थ्यो, पढ्ने विद्यार्थी पढ्नको लागि संरक्षकहरूले उहाँलाई संरक्षणको साथ गाडीमा लिएर जान्थे, लिएर आउँथे। अनि चारैतिर प्राय घरमा रहँदा पनि उहाँको संरक्षणको लागि तैनात रहन्थे। अनि उहाँ राजकुमार हुनुहुन्छ, उहाँले एउटा शब्द बोल्दा पनि हुकुम हुन्छ, त्यो सील लागे जत्तिकै हुकुम हुन्छ। संरक्षकहरू त वृद्ध भइसकेका एकदमै परिपक्व व्यक्तिहरू हुन्छन्। अनि ती संरक्षकहरूले राजकुमारलाई अधीन गर्थे। महाराज, यसो गर्नु हुँदैन त, होइन यसो हुँदैन, यसरी उनीहरू राजकुमारलाई अथवा राजालाई हुकुम गर्थे अथवा संरक्षण गर्थे। एक दिन एउटा घटना घटेछ साह्रै गजबको। एकजना अफिसर जसले संरक्षण गर्दै थिए राजकुमारको, ती संरक्षणभन्दा अझ ठुलो र्याङ्कका अफिसर तिनी कहाँ आइपुगेछन् र ती राजकुमारका संरक्षकले तिनलाई सल्युट गरेछन्, सलाम दिएछन्। अनि राजकुमार छक्कै परेर हेरेछन्, के अचम्म, किन यसले उसलाई सलाम दिँदैछ। अनि उनले सोधे, उसलाई किन सल्युट ठोकेको। राजकुमारले सोधेपछि संरक्षकले भनेछन्, महाराज, उहाँ मेरो सिनियर अफिसर हुनुहुन्छ, मैले उहाँलाई सल्युट ठोक्नुपर्छ। ए, त्यसो भए तिमी पनि उही जस्तै भइहाल, तिम्रो अफिसर जस्तै भइहाल। होइन महाराज, मेरो तकमा अथवा फुली त्यो छैन मसित, उहाँको बराबर हुन सक्दिनँ म हजुरको हुकुम नभइकन। फुली कतिवटा लाउनुपर्छ तिमीले भन्दा, स्टार लाउनुपर्छ, फुली लाउनुपर्छ, 3-4टा फुली लाउनुपर्छ महाराज। लु आज गएर लगाइहाल भनेर साना राजकुमारले तिनलाई, आफ्ना संरक्षकलाई हुकुम गरे। अनि राजकुमारले हुकुम गरेको कुरा अब कानुन भयो, अधिकारमा गयो र केही छिनपछि अर्को ड्रेसमा 3टा न 4टा फुली लगाएर ती संरक्षक राजकुमारको अगाडि आए। सज्जनहरू, बालक भए तापनि के गर्नु र, उनी बालक थिए राजकुमार, तर तिनले बोल्ने शब्दमा शक्ति थियो, किनभने तिनी राजा हुन्। अनि उनका संरक्षकले ठुलो पदवी पाए। राजकुमार हौं हामी, तपाईं, येशू ख्रीष्ट हाम्रा महाराजा हुनुहुन्छ। तपाईं र हामी महाराजाका साना साना बालकहरू हौं, तर तपाईलाई थाहा छ एक समय हामी पनि राजा हुनेछौं। यसकारण एउटा राजकुमार, राजपरिवारको राजकीय खानदान कस्तो हुनुपर्छ। येशू ख्रीष्ट हाम्रो महाराजा राजा हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ। अनि तपाईं हामी साना साना बालकहरू हौं। हाम्रो संरक्षक धार्मिकता धर्म विधान थियो, अनि त्यसले हामीलाई संरक्षण गर्दै डोर्याउँदै येशू ख्रीष्टको चरणमा पुर्याएको छ। अब हाम्रो स्वयं संरक्षक पवित्र आत्मा येशू ख्रीष्ट हुनुहुन्छ। हामी ती साना साना राजकुमारहरू भए तापनि हामीमा त्यो क्षमता र अधिकार छ, बोल्दैमा ठुलो अधिकार हाम्रो मुखबाट निस्कन्छ। सज्जनहरू हो, यो हो विश्वासको बलियो धरातल। तपाईं र हामी को हौं भन्ने कुराहरू हामीले जानिराख्नुपर्छ। हामी संसारमा अनेकौं किसिमका त्यस्ता व्यर्थका, दिग्भ्रान्त पार्ने, आफै पनि लक्ष्यहीन निराश जीवन जिउने
अरूलाई पनि त्यतैतिर लान खोज्ने तत्त्वहरू धेरै होलान्, तर ती कुराहरूको प्रभावमा पर्नु हुँदैन। तपाईँ र हाम्रो रक्षक पवित्र आत्मा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ हाम्रो महाराजा हुनुहुन्छ। तपाईँ र हामी राजकुमारहरू हौँ। त्यही अधिकार येशू ख्रीष्टमा जुन अधिकार थियो हामीसँग पनि छ। मात्र त्यो अधिकार आफूले जान्नु पर्यो, बुझ्नु पर्यो। तपाईले र हामीले पाएको अधिकार अगम्य छ येशू ख्रीष्टमा। येशू ख्रीष्ट हाम्रो सबै कुराहरूको तत्त्व ज्ञान हुनुहुन्छ। सबै प्राचीन युगदेखि लुकेर रहेको त्यो गुप्त धन हुनुहुन्छ। तपाईँ र हामीले त्यो सबै गुप्त धन येशू ख्रीष्टमा पाएका छौँ। हामी प्रभु येशू ख्रीष्टमा धन्यका हौँ। प्रभुका लोगहरू हो। तपाईलाई प्रभु येशू ख्रीष्टले आशिष दिएका हुन्। सज्जनहरू, यो आजको भिडियो हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने निश्चय नै मेरो च्यानलमा गएर सेयर गर्न, सब्स्क्राइब गर्न नबिर्सनुहोला। प्रभु येशूको नाममा शान्ति हजुरलाई।